छाडा र अपाचे तीज गीत गाउने कलाकारहरूलाई पवित्रा प्याकुरेल दिदीले दिइन् कडा चेतावनी। महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा सार्वजनिक भएका गीतहरू विवादमा तानिएको र अपाच्य भएको भन्दै सामाजिक सञ्जाल टिकटक प्रयोगकर्ता पवित्रा प्याकुरेल दिदीले यसरी कलाकारहरूलाई नैतिकताको पाठ सिकाएकी छन्। यो हेर्नुहोस्। त्यस्तो नाथे गीत एउटा त राम्रो निकाल्ला भने उस्तै, अर्का राम्रो निकाल्ला भने उस्तै, कोही उतार्नु परेर घोप्टे पर बनाएको छ, कसैले तिन महिने सुई बनाएको छ, तिजको गीत अरे थु छि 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 पर्दैन निकाल्ने गीत। हामी आफ्नो गीतमा नाच्छौँ, तिमीहरूको गीत चाहिँदैन हामीलाई। हामी आफ्नो गीत यता पनि खोली छ उता पनि खोली छ, जति काम गरे पनि चर्को बोली छ, जति काम गरे पनि देख्ने होइनन् सासुले, दैला मुनि पोखरी भो मेरो आँसुले, दैला मुनि पोखरी भो मेरो आँसुले, चाहिँदैन फुर्के सारी चाहिँदैन रिबन, चाहिँदैन फुर्के सारी चाहिँदैन रिबन, नपढेका चेलीको अन्धो जीवन, नपढेका चेलीको अन्धो जीवन, पढेका चेलीहरू चिठी लेख्छन् सरर, नपढेका चेलीहरू रुन्छन् धरर। हामीसँगै छन् गीत, तिमीहरू गीत चाहिँदैन, बन्द गर है त्यस्ता गीत, हामी सुन्दैनौँ। हुन पनि उहाँ दिदीले भने जस्तै र उहाँ दिदीले गाए जस्तै गीत तपाईँ हाम्रो गाउँघरमा केही वर्ष अगाडिसम्म घन्किन्थे, तर आजभोलि नेपाली समाजलाई आधुनिकताले गाँजेको छ। लवाई खवाई सबैतर्फ नेपाली समाज यति बेला आधुनिकतातर्फ ढल्किरहेको छ भने आफ्नो मूल धर्म संस्कृति र यथार्थलाई बिर्सिएको छ। तीजको अवसरमा पनि यस्तै भएको छ। पहिलेको जमानामा तीज गाउँदा नारीको वेदना नारीको पीडालाई समावेश गरिएको हुन्थ्यो, तर आजभोलिको तीजको गीतमा माया प्रेमका अलावा अन्य भल्गर दृश्यहरूलाई पनि समावेश गरिएको छ। यही भएर पनि हुनसक्छ पछिल्लो समय सार्वजनिक भएका गीतहरू विवादमा तानिएका छन्। समग्र रूपमा उहाँ दिदीको भनाइबारे तपाईँहरूको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।